लाइफ। नमस्ते सबैजनालाई, म सुप्रिमा शाह टिम 360 को मेन्टरको रूपमा यहाँ उपस्थित भइरहेको छु। फर्स्ट कोर्समा हामीले एनएलपी को डेफिनेसन्स र पर्सनल गोल्स को बारेमा पत्ता लगायौं र सेकेन्ड कोर्समा हामी एनएलपी को कम्युनिकेसन मोडल बारे जान्न गइरहेको छौं। यो एकदमै बेनिफिशियल कोर्स हो किनभने यसले नै हामी आफ्नो बोली या हाम्रो थिंकिङ डिटरमाइन गर्न सक्छौं। यो कोर्सले गर्दा जो पनि धेरै सक्सेसफुल हुन सक्छ। ल एनएलपी भनेको के हो? सुरुमा मैले फर्स्ट भिडियोमा पनि भनेको थिएँ तपाईलाई भनेको जे चलिरहेको छ त्यो एनएलपी हो र जे चलिरहेको छैन त्यो एनएलपी हैन। र नेक्स्ट एनएलपी कम्युनिकेसन मोडल। हामी अरूसँग कसरी बोल्छौं त्यो हाम्रो थिंकिङमा भर पर्छ। हाम्रो ब्रेनमा 1.4 मिलियन युनिट इन्फर्मेसनहरु हाम्रो ब्रेनले कलेक्ट गर्छ 1 सेकेन्डमा। र तपाई आफै सोच्नुस् कि 24 घण्टामा हाम्रो ब्रेनले कति धेरै इन्फर्मेसनहरु कलेक्ट गर्न सक्छ। हो त्यो भएर नि हाम्रो ब्रेन धेरै चल्छ र हामी मान्छेहरुप्रति कसरी बिहेभियर शो गर्छौं र कसरी बोल्छौं भनेर त्यसले नै भर पर्छ। किनभने हामी जति पनि एक्सन्सहरु देखाउँछौं त्यो सबै हाम्रो ब्रेनबाट आएको हो। र यो किन आएको हो भनेर हामी तपाईहरुमाथि डिटेलमा भन्दैछौँ। फर्स्ट एक्सटर्नल वर्ल्ड र डाटाबाट। फर्स्टमा हामी जे पनि बाहिरको इन्भाइरोमेन्टमा देख्छौं त्यो हाम्रो इमेज भन्छ। सुरुमा भनेपछि इन्टरनल वर्ल्ड भनेको चाहिँ हामी भित्र के हुन्छ भन्दाखेरि हामी पोजिटिभ छौं भने हामी भित्र धेरै पोजिटिभिटी हुन्छ, नेगेटिभ छौं भने हामी भित्र धेरै नेगेटिभिटी हुन्छ। एक्सटर्नल वर्ल्ड भनेको बाहिरको दुनिया। बाहिरको दुनिया प्रिय छ या राम्रो छ, रोड छ कि कोही राम्रो छ भनेर हामी त्यो एक्सटर्नल दुनियाबाट थाहा पाउन सक्छौं। सेकेन्ड वर्ड इभेन्ट अर स्टिमुली रिसिभ बाइ द सेन्सेस। हामी जति पनि सेन्स अर्ग्यान्सहरुले स्टिमुली रिसिभ गर्छौं हो त्यो हाम्रो ब्रेनमा जान्छ हैन। भन्दाखेरि पनि केही इक्जाम्पल लिउँ, हामीले कुनै प्लान्ट देख्यौं भने हामीले हातले छुन्छौं या आँखाले देख्छौं, त्यो भनेको हाम्रो सेन्स अर्ग्यानले पत्ता लगाएको इन्फर्मेसन्सहरु हो। त्यो चाहिँ कुनै फर्ममा हाम्रो ब्रेनमा स्टोर हुन्छ। नेक्स्ट भनेको त्यसलाई हामी भिजुअल बनाउँछौँ। भन्दा पनि तपाईलाई पिक्चर राम्रो लाग्यो भने र कुनै नेचरतिर तपाई जाँदाखेरि एकदमै राम्रो लाग्यो भने तपाई त्यसको इमेज आफ्नो दिमागमा स्टोर गर्नुहुन्छ। त्यो हाम्रो ब्रेनले क्याप्चर गरेको इमेजहरु हैन। नेक्स्ट अडिटिभ। कसैले तपाईलाई केही भन्यो, सपोज मलाई कसैले या हाम्रो सरले नै काम दिनु भएको छ भने म त्यो अडिटरी लिन्छु हैन। त्यसपछि त्यो मेरो दिमागमा गएर मेमोरीको फर्ममा स्टोर हुन्छ। त्यो भनेको अडिटरीबाट स्टोर हुने हो। तपाईहरुको लाइफमा कुनै अनयुजुअल घटना घट्यो भने हाम्रो त्यो ब्रेनले स्टोर गरिरहेको हुन्छ। जस्तो अब तपाईसँग कुनै राम्रो इन्सिडेन्ट भयो भने त्यो राम्रो तरिकाले या पोजिटिभ तरिकाले तपाईको माइन्डमा फिट भइरहेको हुन्छ र त्यही कुरा नेगेटिभ प्रकारले भयो भने त्यो नेगेटिभ प्रकारले हाम्रो दिमागमा फिट भइरहेको हुन्छ। एज मैले अगाडि भनेको थिएँ हाम्रो ब्रेनले 1.4 मिलियन युनिट इन्फर्मेसन स्टोर गर्न सक्छ 1 सेकेन्डमा। भनेपछि त्यो चाहिँ किन हो भन्दाखेरि इमिडिएट रियाक्सन दिनुपर्छ। जस्तो अब मैले बोलिरहेको छु भने पनि त्यो मेरो ब्रेनले कमान्ड गर्दैछ कि मलाई बोल्नुपर्छ भनेर। तर हाम्रो इन्फर्मेसनहरु डाइरेक्टली हाम्रो एक्स इन्फर्मेसन छ भने त्यो डाइरेक्टली हाम्रो ब्रेनमा एक्स इन्फर्मेसन भनेर सेभ भएको हुँदैन। त्यो सुरुमा फिल्टर हुन्छ र वाइ इन्फर्मेसन भएर सेभ हुन्छ। फर्स्ट फिल्टर 1 मा के भनिन्छ? भ्याल्यु, बिलिफ, एटिट्युड, ल्याङ्ग्वेज, मेमोरिज एन्ड डिसिजन। के हुन्छ भने सिम्पल एक्जाम्पल दिउँ, कुनै बिजनेसम्यानले तपाईलाई ठग्नु खोज्दैछ 5-10% नाफा खान हैन। त्यसमा हाम्रो भ्याल्यु या दिमागमा के सेभ हुन्छ भने यो गरौँ कि नगरौँ। त्यो बिजनेसम्यानले आफ्नो फाइदाको लागि गरिरहेको हुन्छ र म पनि बिजनेसम्यान छु भने मैले पनि 5-10% फाइदाको लागि त्यो गर्नुपर्छ कि गर्नु हुँदैन त्यसमा भर पर्छ। नेक्स्ट बिलिफ। हाम्रो त्यो बिलिफ हुन्छ। जस्तो भगवानमाथि सबैलाई बिलिफ हुन्छ हैन कि राम्रो काम गर्यौं भने राम्रो हुन्छ र नराम्रो काम गर्यौं भने नराम्रो काम हुन्छ। नेक्स्ट एक्जाम्पल दिन्छु। जस्तो बाइकमा कुनै मान्छे गइरहेको छ भने र त्यसले बाइक चलाउँदै छ भने मेन हाम्रो बिलिफ के हुन्छ भने त्यसले हेलमेट लगाउनुपर्छ। हेलमेट लगाएको छैन भने त्यसलाई हामी नेगेटिभ या नराम्रो मान्छे मान्छौँ सिम्पल फर्ममा भन्नुपर्दाखेरि। र त्यसकै सट्टा उसले हेलमेट
बच्छौँ भनेर। नेक्स्ट एटिट्युड, त्यही एक्सनको कारणले हामीमा पोजिटिभ या नेगेटिभ एटिट्युड हुन्छ। एटिट्युड दुई प्रकारको हुन्छ। पोजिटिभ, कुनै राम्रो काम गरिरहेको छौँ भने हामी त्यसलाई पोजिटिभली लिन्छौँ, कसैले नराम्रो काम गरिरहेको छ भने त्यसलाई हामी नेगेटिभली लिन्छौँ। र यसले नै हाम्रो बिलिफ भ्यालुजहरू हाम्रो एटिट्युडको बेसिसमा छुटाउँछ। नेक्स्ट ल्याङ्ग्वेज, त्यो पोजिटिभ र एटिट्युड जुन हामी लिन्छौँ एटिट्युड हो त्यसलाई हामी ल्याङ्ग्वेजमा कसरी परिवर्तन गर्छौँ। जस्तो अब हाम्रो माइन्डसेट चाहिँ के हुन्छ भने कसैले राम्रो काम गर्यौँ भने हामी त्यसलाई एप्रिसिएट गर्छौँ र हाम्रो भ्यालुजहरू त्यसको हाम्रो दिमागमा पनि राम्रो हुन्छ। तर त्यसकै सट्टा नेगेटिभ काम गरेको छ भने हामीलाई के हुन्छ, नेगेटिभ ल्याङ्ग्वेजमा लिन्छौँ भनेपछि हाम्रो दिमागमा स्टोर हुने पोजिटिभ र नेगेटिभ हाम्रो भ्यालुज या बिलिफले हुन्छ। नेक्स्ट मेमोरिज, मेमोरिज पनि त्यही अनुसारले हाम्रो ब्रेनले डिटरमाइन गर्छ। जस्तो अब पोजिटिभ थिङ नै भएको छ भने या राम्रो कुरा भएको छ भने कसैले हामीले राम्रो काम गर्यौँ या कसैले हामीलाई राम्रो काम दियो भने त्यो हाम्रो मेमोरीमा स्टोर हुन्छ राम्रो काम गरेको छ भन्ने। तर त्यही कुरा हाम्रो नराम्ररी पायौँ भने या कुनै हुन्छ नि अब कसैले मलाई मिसबिहेभ गर्यो या डिसरेस्पेक्ट गर्यो भने म त्यसलाई नेगेटिभ सेन्समा लिन्छु र त्यो मेरो मेमोरी बन्छ। यो मान्छेले मलाई डिसरेस्पेक्ट या मिसबिहेभ गरेको छ त्यसैले म त्यसलाई नेगेटिभ बुझ्न थाल्छु। त्यो मान्छेको कमन थिङ्किङ नै हुन्छ। जस्तो हाम्रो भनौँ न ब्रेनको चाहिँ नेगेटिभ र पोजिटिभ साइड नै डिफ्रेन्ट हुन्छ कि। जस्तो राम्रो काम गर्यो भने कसैले हामी पोजिटिभ नै लिन थाल्छौँ, नराम्रो काम भने नराम्रो लिन थाल्छौँ होइन। त्यसपछि त्यही हिसाबले हाम्रो ब्रेनमा कन्सटेन्ट मेमोरी बनेर सेभ हुन्छ। जस्तो कम्प्युटरमा हामी फाइल सेभ गर्दाखेरि यो काम लाग्दैन भनेर डिलिट गरिदिन्छु र राम्रो फाइलहरू मात्रै राख्छु, त्यो चाहिँ हाम्रो मेमोरी सेभ हुन्छ। कम्प्युटर र ब्रेनमा त्यही छ सिमिल्यारिटी भनेको। हामीले जे कम्प्युटरमा इनपुट गर्छौँ हो त्यो मेमोरी बनेर सेभ हुन्छ र हाम्रो दिमागमा चाहिँ पोजिटिभ थटहरू हुन्छ, त्यो पोजिटिभ या नेगेटिभ भनौँ त्यो नै स्टोर भएको हुन्छ। र डिसिजन लिन्छौँ, लास्टमा डिसिजन चाहिँ के लिन्छौँ भने राम्रो कुरा भएको छ भने हामी राम्ररी डिसिजन लिन्छौँ। कसैले मलाई राम्रो गरेको छ भने म त्यसलाई राम्रो ठान्न थाल्छु भनेपछि सपोज मेरो साथीले मलाई नोट्स दियो कपी गर्नु, किनकि म स्टुडेन्ट भएको कारणले मलाई नोट्स पनि चाहिन्छ होइन, कसैको हेल्प चाहिन्छ भनेपछि नोट्स इक्जामको बेला दियो भने अभियसली म त्यसलाई राम्रो मान्छु किनभने नोट्स त चाहिन्छ नि। र त्यही केसमा मलाई कुनै साथीले हेल्प गरेर इक्जाममा नोट्स दिएन भने म त्यसलाई नराम्रो ठान्छु। त्यो चाहिँ मेरो ब्रेनले सेट गरेको यो मान्छे राम्रो हो यो मान्छे नराम्रो, अनि त्यही अनुसारले म आफ्नो डिसिजन लिन्छु। नेक्स्ट टाइम मेरो इक्जाम भयो भने जसले मलाई हेल्प गरेको छ म त्यसलाई नोट्स दिन्छु र जसले मलाई हेल्प गरेको छैन म त्यसलाई नोट्स दिँदिनँ भनेर। यो यसको मेन मोटो चाहिँ के हो भन्दा इन्फर्मेसन हामी जुन ब्रेनले सेभ गर्छ त्यो डाइरेक्टली एक्स भएर सेभ हुँदैन हाम्रो ब्रेनमा। फर्स्टमा फिल्टर हुन्छ कि यो फर्स्ट फिल्टर 1 ले हाम्रो ब्रेनमा गएर फिल्टर गर्छ। नेक्स्ट फिल्टर 2 यो चाहिँ अनयुजुअल हुन्छ क्या। जस्तो अब धेरैवटा इन्सिडेन्ट हुन्छ नि हाम्रो लाइफमा, जस्तो बिहानदेखि उठेदेखि बेलुकासम्म हाम्रो दिमागमा कति धेरै काम गर्नुपर्ने हुन्छ, त्यो डिसिजनहरू कति धेरै लिनुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ हामी जहिले याद राख्न सक्दैनौँ क्या। कतिजना मान्छेहरूसँग देख्छौँ कस्तो इन्सिडेन्टमा राम्रो या नराम्रो हो त्यो हामी सबै याद गर्न सक्दैनौँ। त्यसैले हाम्रो ब्रेनले फिल्टर 2 पनि युज गर्छ। यो चाहिँ बेनिफिसियल हो, तर भन्नु पर्दाखेरि फिल्टर 1 चाहिँ मेमोरी भएर सेभ हुन्छ, फिल्टर 2 चाहिँ भनौँ न लाइक त्यो डिलिसन हुन्छ क्या। जस्तो मलाई यो कन्सेप्ट लिनु छैन या मलाई यो मेमोरी याद गर्नु छैन, लाइफ टाइमको लागि बिर्सिनु छ भने फिल्टर 2 युज हुन्छ। फिल्टर 2 मा के छ भने डिलिसन, डिस्टोर्सन एन्ड जेनरलाइजेसन। सिम्पल जेनरल कुरामा डिलिसन पर्छ भने जस्तो म बिहान बिहानै ब्रस गर्छु, त्यो मेरो डेली काम हो भन्दाखेरि त्यो मलाई मेमोरीमा याद गरिराख्नु छैन किनभने त्यो कमन हो। जहिले पनि म ब्रस गर्छु, बिहान उठेर खाजा खान्छु, त्यसपछि अफिस आउँछु होइन, त्यो सब मैले याद राखिराख्नु पर्दैन हो। त्यसलाई हामी डिलिसन गर्छौँ र कुन बेला त डिस्ट्रोय पनि गरिदिन्छौँ, त्यो हामीलाई यादै राख्नु छैन केही कुरा। जस्तो बिहान कुनै मेरो साथीलाई भेटेँ मैले, त्यो मलाई मेमोरीमा याद गर्नु छैन भनेपछि हामी पुरै डिस्ट्रोय गरिदिन्छौँ। नेक्स्ट जेनरलाइजेसन, जस्तो
मम ड्याडहरूको चाहिँ थिङ्किङ के हुन्छ भने भोलि पर्सि बच्चाहरू ठुलो हुन्छ र हामीलाई छोडिदिन्छन् होइन। त्यो जेनरल थिङ्किङ हो क्या मम ड्याडहरूको, किनभने उनीहरूको पालामा या उनीहरूको एल्डर्सहरूले जसरी आफ्नो मम ड्याडहरूलाई छोडेको थियो उनीहरूको पनि सेम रिपिट हुन्छ नि, त्यो जेनरल फर्ममा लिएको हुन्छ, त्यसलाई चाहिँ जेनरलाइजेसन भन्छ होइन। नेक्स्ट हामी फिल्टर 3 को कुरा गरौँ, जसमा इन्टरनल रिप्रेजेन्टेसन, स्टेट, फिजियोलोजी, एक्सटर्नल बिहेभियर पर्छ। हामी ब्रेनमा जति पनि कुराहरू सोच्छौँ या डिसिजन लिन्छौँ त्यो हाम्रो इन्टरनल रिप्रेजेन्टेसन हो होइन। जस्तो अब एउटा सिम्पल इक्जाम्पल दिउँ होइन, मैले केही वर्ष अगाडि जब म ट्रेनमा ट्राभल गर्दै थिएँ एउटा 25 वर्षको दाइलाई देखेँ। त्यो चाहिँ ट्रेनको झ्यालको बाहिर हेर्दै हुनुहुन्थ्यो र धेरै रमाउँदै हुनुहुन्थ्यो, बर्ड्सहरूलाई देखेर या ट्रिजहरूलाई देखेर या सुरुचोटि देखेको जस्तो खुसी हुँदै हुनुहुन्थ्यो, रमाउँदै हुनुहुन्थ्यो। अनि मेरो ब्रेनमा चाहिँ के भयो भन्दाखेरि कि यो मान्छे त 25 इयर्सको हो, यति यो बच्चा जस्तो एक्ट किन गर्दैछ, यो बर्ड सुरुचोटि देखेको र प्लान्ट सुरुचोटि देखेको र त्यो चाहिँ मेरो ब्रेनमा आयो, किनभने मलाई त्यसको रियालिटी थाहा छैन। र पछि गएर त्यही दाइको मैले बाबालाई सोद्धाखेरि के थाहा पाएँ कि त्यो दाइको फर्स्टमा सुरुचोटि आँखा देख्नु भएको भन्दाखेरि अपरेसन भएर आउनु भएको रहेछ त्यो दाइ होइन। भन्दाखेरि मेरो थिङ्किङ साइकोलोजी के भयो भने कि त्यो दाइ पागल हुनुहुन्छ या त बाहिर निक्लिनु भएको छैन जस्तो थिङ्किङमा, तर रियालिटी फेस गर्दाखेरि मैले के थाहा पाएँ कि त्यो हाम्रो ब्रेनको थिङ्किङ मात्र हो। त्यो मैले रियलाइज गरेको कुरा थियो कि इन्टरनल रिप्रेजेन्टेसन नै मेरो के भन्छ। अनि त्यो अनुसारले हामी स्टेट बनाउँछौँ। भन्दाखेरि त्यो दाइको त आफ्नै प्रब्लम थियो होइन, भन्दाखेरि आँखा नदेख्नुको उसको आफ्नो प्रब्लम थियो, तर त्यो मलाई थाहा थिएन। त्यसले गर्दाखेरि मैले उसलाई नेगेटिभ सोच्नु थालेँ कि यो बच्चा जस्तो चाइल्डिस छ या पागल छ जस्तो सोच्नु थालेँ। त्यसले गर्दाखेरि मेरो स्टेट अफ माइन्डले के भनौँ कि यो नेगेटिभ छ, यो नेगेटिभ मान्छे हो, पागल छ, यस्तो उस्तो भनेर होइन। स्टेट फिजियोलोजी, मेरो फिजियोलोजी चेन्ज भयो भन्दाखेरि बडी स्ट्रक्चर, भन्दाखेरि कसैलाई ह्याप्पी भएर तपाईँले राम्रो भन्नुभयो भने फिजियोलोजी आफै आफ चेन्ज हुन्छ। जस्तो वाउ भन्दाखेरि हाम्रो फिजियोलोजी चेन्ज हुन्छ, तर त्यही कुरामा स्याड छु भने भनेर फिजियोलोजी कम्प्लिटली डिफ्रेन्ट हुन्छ। एक्सटर्नल बिहेभियर र त्यही अनुसारले हाम्रो एक्सटर्नल बिहेभियर पनि चेन्ज हुन्छ। कसैप्रति राम्रो बिहेभियर देखाउनु छ भने हामी राम्रो बिहेभियर देखाउँछौँ। या मेरो साथीले नै कुनै राम्रो बिहेभ गर्यो भने म इन्टरनल रिप्रेजेन्टेसन बनाउँछु अनि स्टेट आफ्नो पोजिटिभ या नेगेटिभ, अनि त्यही आधारमा मेरो साइकोलोजी चेन्ज हुन्छ, फिजियोलोजी चेन्ज हुन्छ, त्यसपछि एक्सटर्नल बिहेभियरमा म पोजिटिभ नै देखाउँछु। तर त्यसकै ठाउँमा मलाई मेरो साथीले नेगेटिभ बिहेभियर देखायो भने मेरो इन्टरनल रिप्रेजेन्टेसन नै उसको प्रति नराम्रो हुन्छ, त्यसपछि मेरो स्टेट चेन्ज हुन्छ। पोजिटिभ हुँदाहुँदै पनि नेगेटिभमा चेन्ज हुन्छ। फेरि मेरो फिजियोलोजी चेन्ज हुन थाल्छ। नेगेटिभ जस्तो कोहीलाई कराउनु छ भने ह्याप्पी भएको बेला त हामी ह्याप्पी नै हुन्छौँ, तर कसलाई कराउनु छ भने हामी झर्केर बोल्छौँ र हाम्रो फिजियोलोजी बडीको स्ट्रक्चर पनि चेन्ज हुन्छ। हो त्यसले गर्दाखेरि मेरो एक्सटर्नल बिहेभियरमा पनि चेन्ज आउँछ होइन। यी सब कुराहरू फिल्टर 1, 2, 3 ले गर्दाखेरि हाम्रो कम्युनिकेसन मोडल डिफाइन गर्छ। एनएलपी को कम्युनिकेसन मोडल यो एकदमै हेल्पफुल हो। तपाईले मेन आफ्नो ब्रेनलाई अल्टर गर्न सक्नु पर्छ। जस्तो तपाईको कुनै दिमागमा डिसिजन आउँछ भने या सेन्सर ज्ञानको थ्रुबाट त्यसलाई तपाईले अल्टर या मुड चेन्ज गर्न सक्नु पर्छ। यो सब कुराहरू फिल्टर 1, फिल्टर 2, फिल्टर 3 तपाईको साइकोलोजीसँग रिलेटेड हुन्छ। तपाईले ब्रेनमा कसरी सोचिराख्नु भएको छ त्योसँग रिलेटेड हुन्छ। जस्तो अब एउटा सिम्पल इक्जाम्पल दिउँ, एज अ मेन्टर अफ टिम 360 मैले स्टुडेन्टहरूलाई थेरापी दिनु पर्थ्यो र उनीहरूलाई पढाउनु पर्थेन। मेरो एउटा स्टुडेन्ट यस्तो थियो कि जतिखेर बाहना बनाइराख्ने कि म थेरापी गर्दिनँ भनेर होइन। एक दिन ऊ मेरो अगाडि आयो अनि मैले चाहिँ माइन्डमा के सोच्नु थाल्यो भने ऊ त जहिले एक्सक्युज माग्छ थेरापी नगर्नु, सायद आज पनि आएको होला भनेर मैले इमिडिएट एक्सन दिइहालेँ कि पर्दैन, तिमीले थेरापी गर्नुपर्छ, आज कम्पलसरी, आज गरेन भने कहिले गर्न पाउँदैन भनेर। र त्यही अनुसारले मेरो एक्सटर्नल बिहेभियर पनि चेन्ज भयो कि तिमीले गर्नुपर्छ। एक्सटर्नल बिहेभियरमा मेरो बोली पनि चेन्ज भयो, तिमीले गर्नुपर्छ, आज थेरापी गरेन भने म सरलाई कम्प्लेन गरिदिन्छु अनि तिमी यो इन्स्टिट्युटमा आउनु पाउँदैन भनेर। तर रियालिटी चाहिँ के रहेछ भने उसको बर्थडे रहेछ त्यो दिन होइन। उसको बर्थडे हुँदाखेरि चाहिँ मलाई पर्मिसन लिन आएको थियो कि दिदी तपाईँलाई चक्लेट मनपर्छ कि पर्दैन, तपाईँ खानुहुन्छ कि हुँदैन।
भन्दाखेरि हामीले कसैको कुरा फर्स्टमा पुरै सुनेर डिसिजन लिनुपर्छ हैन। सुनेर डिसिजन लियो भने हामीमा पोजिटिभ नेगेटिभ छुटाउन सक्छौं। त्यो कुरालाई हामीले अल्टर गर्न सक्नु पर्यो हाम्रो ब्रेनमा सुरुमा हैन। नेक्स्ट म के भन्न चाहन्छु कि यो वर्डिङ जुन छ नि ह्याप्पीनेस डजन्ट डिपेन्ड अन व्हाट ह्यापन्स आउटसाइड अफ यु बट व्हाट ह्यापन्स इनसाइड अफ यु। यो हार्वर्ड बी लीले भन्नुभएको भन्दाखेरि जति पनि ह्याप्पीनेसहरु छ त्यो हाम्रो स्टेट अफ माइन्डले डिटरमाइन गर्छ। हामी इन्टरनली नै नेगेटिभ सोच्यौं भने हामीले ह्याप्पीनेस कहिले पाउँदैनौं। तर इन्टरनली नै हामी पोजिटिभ छु भने अभियसली ह्याप्पीनेस हामीले पाउनेछौं। यति भन्दै म आफ्नो भिडियो अन्त्य गर्न चाहन्छु। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला, यसलाई शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।